नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी यो भिडियोमा कक्षा 10को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको इकाइ 2मा पर्ने जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन भन्ने जुन इकाइभित्र परेको पुराना प्रश्न र सम्भावित प्रश्न र त्यसको उत्तरहरू यो भिडियोमा हेर्दैछौँ। त्यसमा पनि विशेष गरेर आज हामी छोटा प्रश्न उत्तरको बारेमा यो भिडियोमा चर्चा गर्छौँ, जुन चाहिँ एसइमा अथवा एसएलसीमा 4 मार्क्समा सोध्ने गरेको र सोध्न सक्ने खालको प्रश्नहरू हामीले यो भिडियोमा हेर्दैछौँ। र हामीले योभन्दा अघिका 2वटा भिडियोमा इकाइ 2कै छोटा प्रश्न उत्तरहरू हेरिसकेका छौँ, बुझिसकेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर नेपाल अनलाइन स्कुल स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा टाइप गरेर त्यसमा भएको भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल, आज चाहिँ हामी ग्रुप बी अन्तर्गत पर्ने जुन चाहिँ 4 मार्क्समा एसइमा सधैँ सोध्ने गरेको प्रश्नहरू र सम्भावित प्रश्नहरू यो भिडियोमा हेर्दैछौँ र त्यसको उत्तरहरू पनि हेर्छौँ है त। ल, अब ढिला नगरिकन हामी प्रश्नतिर लागौँ। हाम्रो पहिलो प्रश्न 2075 सालको एसइमा सोधेको प्रश्न के छ भन्दाखेरि बसाइसराई मापकहरूको सूची बनाई कुनै एकको टिप्पणी लेख्नुहोस् भनेर सोधेको छ। ल, अब हेर्नुहोस् त, बसाइसराई भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छँदैछ, एक ठाउँबाट मानिस अर्को ठाउँमा सर्ने। सामान्य अर्थमा बुझ्दाखेरि कुनै एउटा व्यक्ति वा परिवार अक्सर बसोबास गरेको स्थान छोडेर एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा जाने प्रक्रियालाई बसाइसराई भनेर भनिन्छ। अब यसका केही तत्त्वहरू छन् मापन गर्नको लागि, यसलाई मापन गर्न केही तत्त्वहरू छन्। त्यो भनेको के हो भन्दाखेरि एउटा छ आन्तरिक बसाइसराई दर, त्यसै गरी दोस्रो छ बाह्य बसाइसराई दर, त्यसै गरी तेस्रो छ कुल बसाइसराई दर र चौथो खुद बसाइसराई दर। ल, अब त्यही कुरा हामीले लेख्नुपर्ने छ र त्यो मध्येमा कुनै एउटाको तपाईँहरूलाई कुन सहज हुन्छ त्यसको टिप्पणी लेख्नुपर्ने छ, अर्थात् त्यसलाई अलिकता व्याख्या गर्नुपर्ने छ। हामीले एकदम सहज छ, केही गाह्रो छैन। सुरुमा हामी बसाइसराईकै बारेमा लेखौँ है त। बसाइसराई भनेको के हो हामीले बुझिसक्यौँ। कुनै एउटा व्यक्ति वा परिवार चाहिँ अक्सर बसोबास गरेको ठाउँबाट चाहिँ त्यो ठाउँ छोडेर अन्य अथवा अर्कै भौगोलिक क्षेत्रमा गयो भने त्यसलाई हामी बसाइसराई प्रक्रिया भनेर भन्छौँ। हो, त्यो मापन गर्नको लागि आन्तरिक बसाइसराई दर, बाह्य बसाइसराई दर, कुल बसाइसराई दर र खुद बसाइसराई दर चाहिँ अपनाइन्छ है त। ल, अब त्यसमा कुनै एउटाको व्याख्या गर्छौँ हामी र आन्तरिक बसाइसराई दरको बारेमा व्याख्या गर्छौँ। ल, अब त्यो पछि उत्तर लेखौँ है त। यसको उत्तर कसरी लेख्ने तपाईँहरू पनि लेख्दै जानु होला कपीमा। म यसको उत्तर लेख्दै जान्छु। ल, अब पहिला बसाइसराईलाई व्याख्या गरौँ है त। बसाइसराई भन्नाले कुनै व्यक्ति वा परिवार अक्सर बसोबास गर्ने गरेको स्थान छोडी एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा जाने
प्रक्रियालाई जनाउँछ। बसाइसराई सराईका मापनहरू यस प्रकार छन्। ल अब त्यसमा पहिलो छ आन्तरिक बसाइसराई दर। दोस्रोमा छ बाह्य बसाइसराई दर। त्यसैगरी तेस्रोमा कुल बसाइसराई दर। चौथोमा खुद बसाइसराई दर। ल अब यसमा कुनै एउटाको व्याख्या गरौँ। ल पहिला आन्तरिक बसाइसराई दरकै बारेमा चर्चा गरौँ है त। ल अब यसको बारेमा टिप्पणी लेख्नुहोस् भनेको छ। टिप्पणी लेख्नुहोस् भनेको थोरै व्याख्या गरौँ यसलाई। एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब आन्तरिक बसाइसराई दर भनेको के हो त्यो थोरै बुझौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल आन्तरिक बसाइसराई दर भन्नाले कुनै देशभित्र कुनै ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको जनसङ्ख्यालाई जनाउँछ। हेर्नुहोस् त, आन्तरिक बसाइसराई दर भनेको कुनै देशभित्रको कुनै ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको जनसङ्ख्यालाई बुझाउँछ। ल यही कुराहरू तपाईँहरूले लेख्नु होला है त। अब यसको सूत्र के हुन्छ त्यो चाहिँ म लेखाइदिन्छु। यसको परिभाषा तपाईँहरूले लेख्नु होला, म भनिदिन्छु। किनभने धेरै जस्तो एसईमा सोध्ने प्रश्नहरू चाहिँ तपाईँहरूले आफ्नो मौलिक उत्तर झल्काएर लेख्नुपर्ने हुन्छ। आफ्नै शैलीमा उत्तरहरू लेख्नुपर्ने हुन्छ। र विशेष गरेर म यहाँ केही बुँदाहरू लेखाइदिन्छु, केही टिपोटहरू लेखाइदिन्छु, मुख्य बुँदाहरू, र त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो शैलीले व्याख्या गर्नुपर्ने हुन्छ। र त्यसरी लेख्दाखेरि एसईमा प्रश्नको उत्तर लेख्दाखेरि तपाईँहरूलाई बढी मार्क्स प्राप्त हुन्छ, बढी अङ्क प्राप्त हुन्छ। त्यसैले सकभर आफ्नो मौलिकता झल्काएर लेख्नु होला है त। म यहाँ चाहिँ मुख्य बुँदाहरू जुन जुन आवश्यक छ तपाईँहरूलाई त्यसको बारेमा लेखिदिन्छु र त्यसको बारेमा व्याख्या गरिदिन्छु। त्यसैलाई बुझेर तपाईँहरूले आफ्नो उत्तर लेख्नु होला है त। ल अब आन्तरिक बसाइसराई दरमा के भनेर व्याख्या गर्न सक्नुहुन्छ भने तपाईँहरूले आन्तरिक बसाइसराई दरले कुनै देशभित्र कुनै ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको सङ्ख्यालाई जनाउँछ। ल अब त्यसलाई मापन कसरी गरिन्छ त्यसको सूत्र लेखौँ है त। त्यसको सूत्र म लेखिदिन्छु यहाँ। आन्तरिक बसाइसराई दर। ल त्यो निकाल्ने सूत्र भनेको कुनै ठाउँमा कुनै वर्षमा बसाइसरी आएका व्यक्तिको कुल सङ्ख्यालाई मध्य वर्षको त्यस ठाउँको
जनसङ्ख्याले भाग गर्नु पर्यो र 1000ले गुणन गर्नु पर्यो। 1000ले गुणन गरियो भने आन्तरिक बसाइसराई दर आउँछ। ल हेर्नुहोस् त, आन्तरिक बसाइसराई दर निकाल्न के गर्नुपर्ने रहेछ भन्दाखेरि कुनै ठाउँमा कुनै वर्षमा बसाइसरी आएका व्यक्तिको कुल सङ्ख्यालाई मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्याले भाग गर्नु पर्यो र 1000ले गुणन गर्दाखेरि आन्तरिक बसाइसराई दर आउने रहेछ। ल अब यसबाटै आन्तरिक बसाइसराई दरलाई व्याख्या गर्न सकिन्छ। आन्तरिक बसाइसराई दरले कुनै देशभित्र कुनै ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको जनसङ्ख्यालाई बुझाउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल यसरी 1 नम्बरको प्रश्न हामीले हल गऱ्यौँ। अब दोस्रो नम्बरमा हेर्नुहोस् त, 2075 सालमै सोधेको प्रश्न के छ भने प्रजनन र उर्वरताबीच 4वटा फरक देखाउनुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर पनि। ल अब पहिला प्रजननको बारेमा लेखौँ है त। प्रजनन। ल अब म यहाँ बुनागत रूपमा लेखिदिन्छु र यसलाई आफ्नो भाषामा तपाईँहरूले व्याख्या गर्नु होला है त। अब प्रजनन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? सामान्य अर्थमा प्रजनन शब्दले जन्मलाई बुझाउँछ। जन्मलाई बुझाउँछ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है त। सामान्य अर्थमा प्रजनन शब्दले जन्मलाई बुझाउँछ। अब प्रजनन भनेको सन्तान उत्पादन गर्ने कार्य हो। सन्तान उत्पादन गर्ने कार्य हो। ल यो पनि लेख्न सक्नुहुन्छ। अनि अर्को भनेको प्रजनन भन्नाले कुनै महिला वा महिलाको समूहको सन्तान उत्पादन गर्ने प्रक्रियालाई बुझाउँछ। महिला वा महिलाको सन्तान महिलाको समूहको सन्तान उत्पादन गर्ने प्रक्रिया। ल अब अर्को प्रजननलाई कसरी व्याख्या गर्न सकिन्छ भने प्रजनन भनेको महिलाले आफ्नो जीवनकालमा जन्माउने जीवित शिशुहरूको सङ्ख्यासँग सम्बन्धित छ। ल महिलाले आफ्नो जीवनकालमा जन्माउने जीवित शिशुहरूको सङ्ख्या। ल यसरी प्रजननलाई हामीले व्याख्या गर्न सक्छौँ। र अब अर्को उर्वरता। ल हेर्नुहोस् त, अब उर्वरता भनेको के हो त्यसलाई पनि व्याख्या गर्दै जाउँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब उर्वरता। ल उर्वरता भनेको के हो त्यसलाई बुझौँ। उर्वरता भन्नाले कुनै महिलाले आफ्नो जीवनकालमा सन्तान उत्पादन गर्न सक्ने जैविक क्षमता। ल महिलाले आफ्नो जीवनकालमा सन्तान उत्पादन गर्ने जैविक क्षमता भनेर बुझिन्छ है त। ल यसरी उर्वरताको एउटा बुँदा लेख्यौँ हामीले। अब अर्को भनेको
सन्तान उत्पादन गर्न सक्षम उमेर समूह 14 देखि 49 वर्षका महिलाहरूलाई उर्वरता भएका महिला भनिन्छ। 14 देखि 49 वर्षका महिलाहरूलाई उर्वरता भएका महिला भनिन्छ। ल यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को भनेको गर्भधारण गर्न सक्ने क्षमतालाई नै वास्तवमा उर्वरता भनिन्छ। ल गर्भधारण गर्न सक्ने क्षमता, ल यसैलाई हामीले मुख्य रूपमा उर्वरता भन्ने रहेछौँ। ल उर्वरता भनेको के रहेछ भन्दा गर्भधारण गर्न सक्ने क्षमता अर्थात् सन्तान जन्माउन सक्ने क्षमता। ल अब अर्को बुँदा के लेख्न सक्छौँ भने उर्वरता महिलाको रजस्वला सुरु भएपछि त्यसको अन्त्य नहुन्जेलसम्म कायम रहेको हुन्छ। ल हेर्नुहोस् त, रजस्वला जुन चाहिँ महिलामा मात्र हुन्छ हो, महिलाको रजस्वला सुरु भएपछि त्यसको अन्त्य नहुन्जेलसम्म कायम हुन्छ। ल यति कुराहरू तपाईँहरूले लेख्नु होला है त। यो बुँदाहरू मुख्य बुँदा मैले लेखाइदिएँ र यसलाई अब आफ्नो भाषामा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यदि कुनै महिलाले गर्भधारण गर्न सक्दिनन् भने त्यस्तो क्षमतालाई उर्वरता क्षमता नभएको भनिन्छ। कुनै महिलाले गर्भधारण गर्न सक्दिन भने त्यसलाई उर्वरता क्षमता नभएको मानिन्छ। ल त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापनका उपायहरू छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि 2075 सालमा सोधेको प्रश्न हो है त। ल 2075 सालमा विभिन्न प्रदेशहरूमा विभिन्न प्रश्नहरू सोधेका छन्, त्यसकै चाहिँ चर्चा हामीले गरिरहेछौँ। ल अब त्यसमध्येमा जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापनका उपायहरूलाई छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब पहिला जनसङ्ख्या व्यवस्थापन भनेको के हो त्यसलाई थोरै व्याख्या गरौँ र त्यसका उपायहरू म यहाँ बुँदागत रूपमा लेखेर त्यसलाई व्याख्या गरिदिन्छु। त्यसलाई तपाईँहरूले बुँदागत रूपमा लेख्नु होला र त्यसलाई त्यो व्याख्यालाई सुनेर आफ्नो शब्दमा लेख्नु होला है त। ल अब यसमा पहिला जनसङ्ख्या व्यवस्थापन भनेको बुझौँ। अब यसमा के बुझ्नुपर्छ भने नि जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै प्राकृतिक स्रोत अनुसार जनसङ्ख्याको सही वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जनसङ्ख्या परिवर्तन भइरहँदा आवश्यक स्रोतको आपूर्ति योजना हामीले बनाउनु पर्ने हुन्छ। प्राप्त स्रोतको सही सदुपयोग र त्यो प्राप्त स्रोतले नधान्ने जनसङ्ख्या भएमा जनसङ्ख्या व्यवस्थापन गर्न हामीलाई गाह्रो हुन्छ। प्राकृतिक स्रोतको उपयोगमा विशेष गरेर समस्या नआउने गरी जनसङ्ख्या वृद्धिलाई रोक्नु भनेको जनसङ्ख्या व्यवस्थापन नै हो। त्यस्तै स्रोतको परिचालन गर्न जनशक्ति अभाव भएमा जनसङ्ख्या वृद्धि गर्नु पनि जनसङ्ख्या व्यवस्थापन हो। ल हेर्नुहोस् त कति गहन कुरा छ। विशेष गरेर जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्राकृतिक स्रोत अनुसार हामीलाई के स्रोतहरू उपलब्ध छन् त्यही स्रोत अनुसार जनसङ्ख्याको सही वितरण गर्ने कार्य, जनसङ्ख्याको सही वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जस्तै कि कुनै ठाउँमा एकदमै धेरै जनसङ्ख्या छ र त्यहाँ स्रोत र साधन कम छन् भने अब के गर्नु पर्यो जनसङ्ख्या व्यवस्थापन गर्न, अर्को कुनै ठाउँमा जहाँ चाहिँ एकदमै
प्राकृतिक स्रोत साधन बढी छ तर मान्छे कम छन् भने त्यहाँ चाहिँ जनसङ्ख्यालाई सार्नु पऱ्यो, केही जनसङ्ख्यालाई त्यहाँ सार्ने वातावरण बनाउनु पऱ्यो। त्यसरी चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल, त्यही कुरा नै हामीले बुझ्नुपर्छ। यदि हामीले प्राप्त गरेको स्रोतले नधान्ने जनसङ्ख्या भयो भने जनसङ्ख्या व्यवस्थापन गर्न हामीलाई गाह्रो हुन्छ। अब यसरी प्राकृतिक स्रोतको उपयोगमा समस्या नआउने गरी जनसङ्ख्या वृद्धिलाई हामीले रोक्न सक्यौँ भने त्यसैलाई जनसङ्ख्या व्यवस्थापन भनि नै रहेछ। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। र त्यस्तै स्रोतको परिचालन गर्न जनशक्ति अभाव भएमा जनसङ्ख्या वृद्धि गर्नु पनि जनसङ्ख्या व्यवस्थापन नै हो। जहाँनिर जनसङ्ख्या कम छ र हामीले स्रोत र साधनलाई चलाउनको लागि एकदमै धेरै जनशक्ति आवश्यक परेको खण्डमा त्यहाँ जनसङ्ख्या कम भएको जुन ठाउँ छ त्यहाँ चाहिँ जनसङ्ख्या वृद्धि गर्नु पनि जनसङ्ख्या व्यवस्थापन नै रहेछ। ल, एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, यसलाई थोरै लेखौँ है त। अब यसको बुँदागत टिपोटहरू म तपाईँहरूलाई लेखिदिन्छु र फेरि व्याख्या गरिदिन्छु र त्यसलाई सुनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त आफ्नो उत्तर। ल, यसको उत्तरमा के लेखौँ भने पहिला जनसङ्ख्या व्यवस्थापन भनेको त्यसको थोरै परिभाषा लेखौँ। ल, यसको परिभाषामा के लेखौँ भने प्राकृतिक स्रोत अनुसार जनसङ्ख्याको सही वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। ल, अब यति कुरा लेखिसकेपछि तपाईँहरूले जनसङ्ख्या व्यवस्थापनका उपायहरू लेख्नुपर्ने हुन्छ। ल, जनसङ्ख्या व्यवस्थापनका उपायहरू। ल, त्यसमा पहिलो छ जन्मान्तर। त्यसै गरी दोस्रो छ उपयुक्त उमेरमा विवाह। त्यसै गरी तेस्रो छ महिला सशक्तिकरण। त्यसै गरी चौथो छ लैङ्गिक समानता र समता। त्यसै गरी पाँचौँ छ गर्भनिरोधका उपायहरू। ल, यति हुनु मुख्य बुँदा। तपाईँहरूले यति बुँदाहरू लेख्नु होला जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा। अब यसलाई आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। म अब व्याख्या गरिदिन्छु, त्यही कुराहरूलाई लेख्दै जानु होला है त। अब जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा ढिलो विवाह गर्ने, त्यसै गरी जन्मान्तर राख्ने, कानुनी गर्भपतन गर्ने, बसाइसराई नियन्त्रण गर्ने, परिवार नियोजनका साधनहरूको प्रयोग गर्ने चाहिँ यो जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायहरू हुन्। जनसङ्ख्या शिक्षाको व्यापकता, त्यस्तै शिक्षा र चेतनाको वृद्धि, महिला सशक्तिकरण, लैङ्गिक समानता र समता, त्यस्तै रोजगारी र पेसा व्यवसायमा सक्रियता जनसङ्ख्या व्यवस्थापनका अप्रत्यक्ष उपायहरू हुन्। ल, त्यसमा पनि विभिन्न उपाय छन् र त्यसको प्रमुख उपाय भनेको चाहिँ हामीले यहाँ व्याख्या गरिसकेका छौँ। जन्मान्तर
उपयुक्त उमेरमा विवाह, महिला सशक्तिकरण, लैङ्गिक समानता र गर्भनिरोधका उपायहरू। ल अब प्रत्यक्ष उपाय र अप्रत्यक्ष उपायमा भने मुख्य भनेको जन्मान्तर रहेछ, उपयुक्त उमेरमा विवाह गर्ने रहेछ, महिला सशक्तिकरण रहेछ, लैङ्गिक समानता र समता रहेछ, त्यस्तै गर्भनिरोधका उपायहरू रहेछ। ल अब जन्मान्तरको बारेमा बुझौँ है त। जन्मान्तर भनेको अब कसरी त्यसले चाहिँ जनसङ्ख्या व्यवस्थापनमा सहयोग गर्छ भन्दाखेरि एक बच्चादेखि अर्को बच्चाको अन्तरमा अर्थात् जन्मान्तरमा एउटा बच्चा जन्मियो र अर्को बच्चा जन्माउनु लगभग 4-5 वर्ष पछि मात्रै अर्को बच्चा जन्माइयो भने त्यसले चाहिँ जनसङ्ख्या वृद्धिमा कमी ल्याउँछ। ल जन्मान्तरमा के गर्ने, एउटा बच्चा भइसकेपछि कम्तीमा 4देखि 5 वर्षमा अर्को बच्चा जन्माउने। एउटा बच्चा भइसकेपछि 4-5 वर्ष पछाडि मात्रै अर्को बच्चा जन्माउने हो भने त्यसले चाहिँ जनसङ्ख्या वृद्धिमा कमी ल्याउँछ। ल अब त्यस्तै अर्कोमा दोस्रोमा के लेख्न सक्नुहुन्छ भने उपयुक्त उमेरमा विवाह। ल महिलाको उमेर 20 वर्ष भइसकेपछि गर्भाधारण गरी बच्चा जन्माउने गरी र 20 वर्षपछि विवाह गर्नु उपयुक्त उमेर मानिन्छ। त्यस्तै गरी 20देखि 35 वर्षको बिचमा बच्चा जन्माउँदा आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो भई जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याउँछ। ल हेर्नुहोस् त, महिलाको 20 वर्षमा विवाह गर्ने। ल महिलाको 20 वर्षमा विवाह गर्ने र 20देखि महिलाले 20देखि 35 वर्षभित्र सन्तान जन्माउने। ल त्यो गरियो भने चाहिँ जनसङ्ख्या व्यवस्थापनमा त्यसले सहयोग गर्छ, जनसङ्ख्या वृद्धिमा कमी आउँछ। ल अब अर्को छ महिला सशक्तिकरण। ल महिला सशक्तिकरण भन्ने बित्तिकै अब कसरी जनसङ्ख्या व्यवस्थापन गर्न त्यसले कसरी सहयोग गर्छ भन्दाखेरि महिलालाई शिक्षा र अवसर प्रदान गरी सशक्तिकरण गर्ने र उनीहरूको स्तर सुधार गरेर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल हेर्नुहोस् त, महिला सशक्तिकरण भनेको महिलालाई शिक्षा र अवसर प्रदान गर्ने। महिलालाई शिक्षा र अवसर प्रदान गर्ने। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। महिला सशक्तिकरण भन्ने बित्तिकै महिलालाई शिक्षा र अवसर प्रदान गरी सशक्तिकरण गर्ने र उनीहरूको जीवनस्तर सुधार गरेर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै अब अर्को छ लैङ्गिक समानता र समता। ल अब कसरी चाहिँ यसले जनसङ्ख्या व्यवस्थापन गर्न सहयोग गर्छ त्यसलाई बुझौँ है त। पति पत्नी बीच सन्तान उत्पादन, वंशको निरन्तरता र पारिवारिक व्यवहारमा सहयोग र सद्भावको विकास गरी अधिकारको समानताबाट लैङ्गिक समानता कायम गर्न सकिन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। महिला र पुरुषबीच विभेदको अन्त्य गरी सहभागिता र अवसर कायम गरी लैङ्गिक समानता कायम गरेर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल हेर्नुहोस् त, महिला र पुरुषको विभेदलाई अन्त्य गर्नु पर्यो। महिला र पुरुषको विभेदको अन्त्य। ल विभेदको अन्त्य हुनु पर्यो र उनीहरूलाई पनि अवसर र सहभागिता अवसर दिने महिलाहरूलाई। ल त्यो गरियो भने लैङ्गिक समानता कायम हुन्छ। महिला र पुरुषलाई समान अधिकार दिने गऱ्यौँ भने त्यसले पनि जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हुन्छ। ल अब अर्को छ गर्भनिरोधका उपायहरू। ल गर्भनिरोधका अब प्राकृतिक र कृत्रिम दुवै उपायहरू छन् र त्यसमा पनि दुईटा सन्तान भइसकेपछि प्राकृतिक रूपमै
अथवा कृत्रिम रूपमै गर्भनिरोध रोक्न सकिन्छ। त्यो गरियो भने जनसङ्ख्या कम हुन्छ। महिला र पुरुषले गर्भनिरोधका प्राकृतिक र कृत्रिम उपाय अपनाएर पनि जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल यसमा के लेखौँ भने प्राकृतिक र कृत्रिम उपायहरू अपनाउने। ल त्यसमा पनि अब स्थायी र अस्थायी जुन गर्भनिरोधका प्रक्रियाहरू छन् त्यो अपनायो भने जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हुन्छ। जस्तै कि अब स्तनपान, महिलाले लामो समयसम्म स्तनपान गरायो भने त्यसले पनि गर्भ रहन दिँदैन र जनसङ्ख्या वृद्धि हुन दिँदैन। त्यस्तै अर्को छन्द विधि छ, त्यसै गरी बाह्य स्खलनहरू छ, त्यसले चाहिँ गर्भ बस्न दिँदैन। त्यस्तै अब स्थायी विधिहरू पनि छ, महिलाले मिनी ल्याब गर्ने अथवा ल्याप्रोस्कोपी गर्ने, त्यस्तै पुरुषले भ्यासेक्टोमी गर्ने। त्यो गरियो भने पनि गर्भ बस्न पाउँदैन है त। ल त्यसरी चाहिँ जनसङ्ख्या जुन वृद्धि छ त्यसमा कमी आउँदै जान्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्न नम्बर 4 मा के सोधेको छ भन्दाखेरि जनसाङ्ख्यिकी तालिका निर्माण गरी यसका तत्त्वहरूको वर्णन गर्नुहोस् भनेको छ। ल एकदम सजिलो छ। जनसाङ्ख्यिकी तालिका बनाउनलाई हामीले के आवश्यक पर्छ भन्दाखेरि पहिला जनसाङ्ख्यिक तत्त्वहरू हामीलाई आवश्यक पर्छ, त्यसै गरी जनसाङ्ख्यिक प्रक्रिया, त्यसै गरी जनसाङ्ख्यिक मापन। ल अब जनसाङ्ख्यिक तत्त्वहरू 3वटा छन्, जन्म, मृत्यु र बसाइसराई। त्यस्तै यसको प्रक्रिया, जनसाङ्ख्यिक प्रक्रिया भनेको प्रजनन, जन्म भनेको प्रजननबाट हुन्छ, मृत्यु मरण र बसाइसराई। त्यसै गरी अब जनसाङ्ख्यिकी मापन कसरी गर्न सकिन्छ जन्मको भन्दाखेरि प्रजनन दरबाट, त्यसै गरी मृत्यु दरबाट र बसाइसराई दरबाट। ल त्यही तालिका तपाईँहरूले बनाउनु पर्नेछ। म तालिका बनाएर देखाउँछु तपाईँहरूलाई र त्यसको थोरै व्याख्या गरिदिन्छु, त्यो पनि सुन्नु होला है त। ल जनसाङ्ख्यिक तालिका। जनसाङ्ख्यिक तालिका। ल त्यसमा के हामीले लेख्नुपर्छ भन्दाखेरि जनसाङ्ख्यिक तालिकामा जनसाङ्ख्यिक तत्त्व, त्यस्तै गरी जनसाङ्ख्यिक प्रक्रिया, जनसाङ्ख्यिक प्रक्रिया र जनसाङ्ख्यिक मापन। ल यी 3वटा कुराहरू हामीले उल्लेख गर्नु पर्यो है त। जनसाङ्ख्यिक तत्त्व पहिलो, त्यसै गरी जनसाङ्ख्यिक प्रक्रिया तालिकामा र जनसाङ्ख्यिक मापन। अब यसमा जनसाङ्ख्यिक तत्त्व भनेको हामीसँग 3वटा छ। पहिलो छ जन्म, दोस्रो छ मृत्यु, तेस्रो छ बसाइसराई। ल अब जन्म जुन हाम्रो तत्त्व छ, जनसाङ्ख्यिक तत्त्व, त्यसै गरी मृत्यु र बसाइसराई छ, हो त्यसलाई चाहिँ त्यो प्रक्रिया कसरी हुन्छ त, कुन प्रक्रियाबाट हुन्छ? जनसाङ्ख्यिक प्रक्रिया भनेको जन्म चाहिँ प्रजननबाट हुन्छ, त्यसै गरी मृत्यु मरणबाट हुन्छ र बसाइसराईबाटै हुन्छ। ल अब जनसाङ्ख्यिक मापन कसरी गर्न सकिन्छ त प्रजननको, मरणको, बसाइसराईको भन्दाखेरि प्रजनन दरबाट गर्न सकिन्छ, प्रजनन दरबाट। त्यस्तै गरेर मरणको
मृत्यु दरबाट। त्यसै गरी बसाइँ सराई दरबाट। ल यति कुरा तपाईँहरूले छुटाउनु भएन है। यो जनसाङ्ख्यिक तालिका हो र अब यसमा थोरै व्याख्या गरिदिन्छु, यसको तत्त्वहरूको म वर्णन गरिदिन्छु। तपाईँहरूले सुन्नुहोला र सुनेर मुख्य बुँदा तपाईँहरूले टिप्नु होला र त्यही कुराहरूलाई आधार मानेर आफ्नो शैलीमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त परीक्षामा। ल जनसाङ्ख्यिक तत्त्व भन्नाले कुनै पनि ठाउँको जनसङ्ख्यामा परिवर्तन ल्याउने तत्त्वलाई बुझिन्छ। ल हेर्नुहोस् त, अब त्यसको तत्त्व भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि जनसाङ्ख्यिक तत्त्व भनेको कुनै पनि ठाउँको जनसङ्ख्यामा परिवर्तन ल्याउने तत्त्वहरू। ल त्यसलाई हामीले के भन्ने रहेछौँ? जनसाङ्ख्यिक तत्त्व भनेर भन्ने रहेछौँ। ल यो कुरा तपाईँहरूले नछुटाउनु होला। र जन्म र बसाइँ सरी आउने घटनाले जनसङ्ख्या बढ्छ। ल हेर्नुहोस् त, जन्म, मान्छे जन्मिँदाखेरि जनसङ्ख्या बढ्यो। त्यसै गरी कुनै ठाउँमा अन्य ठाउँबाट बसाइँ सरेर मान्छे आयो भने त्यो बसाइँ सरेर आएको ठाउँमा चाहिँ जनसङ्ख्या बढ्छ र मृत्यु हुँदाखेरि चाहिँ जनसङ्ख्या घट्छ। ल त्यो कुरा नि तपाईँले लेख्नु होला। र त्यसै गरी कुनै ठाउँबाट बसाइँ सरेर गएको छ भने त्यो ठाउँको जनसङ्ख्या घट्छ। जस्तै कि म अहिले काठमाडौँमा छु र म यहाँबाट पोखरा गएँ भने काठमाडौँको जनसङ्ख्या घट्यो र पोखरामा म त्यहाँ बस्न गएँ भने पोखराको जनसङ्ख्या बढ्ने हुन्छ। मेरो कारणले एकजना बढेको पोखरामा र काठमाडौँमा एकजना घटेको, त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। कतिजना मान्छे जन्मिए, कति मरे, कतिजना बसाइँ सरी गए भन्ने कुरा जनसाङ्ख्यिक तत्त्वसँग सम्बन्धित छ। यसरी जन्म, मृत्यु र बसाइँ सराई जनसङ्ख्यामा परिवर्तन ल्याउने जनसाङ्ख्यिक तत्त्वहरू हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तर एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, एकदम सहज छ, केही गाह्रो छैन। ल स्तनपान विधिले कसरी प्राकृतिक रूपमा गर्भनिरोध गर्न सहयोग गर्छ भनेर सोधेको छ। ल यो पनि एसईमै 2075 सालमा सोधेको प्रश्न हो है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल कसरी चाहिँ अब स्तनपान विधिले चाहिँ प्राकृतिक रूपमा गर्भनिरोध गर्न सहयोग गर्छ त्यसलाई सोधेको छ। ल त्यसको व्याख्या म गर्छु र केही बुँदागत टिपोटहरू पनि म गरिदिन्छु, त्यसलाई पनि हेर्नु होला है त। स्तनपान गराउने काम यदि कुनै पनि महिलाले दिनको 4-4 घण्टाको अन्तरालमा दिनमा कम्तीमा 6 पटक नियमित रूपमा गराउने हो भने त्यसले पनि महिलाको डिम्ब निष्कासन प्रक्रिया ढिलो हुन्छ। यस्तै प्रक्रिया नियमित भएमा झन्डै 3 महिनासम्म पनि गर्भ नरहन सक्छ। तर जब बालकलाई आमाले अथवा आमाको जुन दुधले पुग्दैन र अन्य खानेकुराहरू खुवाउन थालिन्छ तब यो नियमितता टुट्न सक्छ र यो विधि कम प्रभावकारी हुन सक्छ। तर 6 महिनासम्म आमाको दुध नियमित चुसाउँदा भने यो विधिको प्रभावकारिता 99.9% हुन्छ। यसलाई गर्भनिरोधका प्राकृतिक विधिका रूपमा लिइन्छ। स्तनपानले यौन रुचिलाई कम गर्ने तथा प्रजनन क्षमतालाई न्यूनीकरण गर्ने भएकाले पनि यसलाई गर्भनिरोध विधिका रूपमा लिएको पाइन्छ। ल यति कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ त। विशेष गरेर के हुनु पर्यो भन्दाखेरि कुनै पनि महिलाले यसको उत्तरमा म यहाँ मुख्य बुँदा लेखिदिन्छु। ल के गर्नु पर्यो भन्दाखेरि स्तनपान गराउँदा महिलाले दिनको 4-4 घण्टाको फरकमा चाहिँ
कम्तीमा 6 पटक स्तनपान गराउने। ल महिलाले दिनको 4-4 घण्टाको फरकमा कम्तीमा 6 पटक स्तनपान गराउने हो भने त्यसले के गर्छ भन्दाखेरि महिलाको डिम्ब निष्कासन कम हुन्छ। ल अब महिलाको डिम्ब निष्कासनमा कमी हुनुका साथै अर्को के हुन्छ भन्दाखेरि गर्भ नरहने पनि हुन जान्छ। अनि अर्को कुरा भनेको यसरी नियमित रूपमा स्तनपान गराउँदै जाँदाखेरि चाहिँ यौन रुचिलाई पनि कम गरिदिन्छ। यौन रुचिमा कमी आउने, जसको परिणामस्वरूप चाहिँ गर्भनिरोध हुने र प्रजनन क्षमता पनि न्यूनीकरण त्यसले गर्न सक्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल यही कुरालाई तपाईहरुले मिलाएर आफ्नो शैलीमा लेख्नु होला है त। मुख्य भनेको दिनको 4-4 घण्टाको फरकमा चाहिँ कम्तीमा 6 पटक महिलाले स्तनपान गराउनु पर्ने रहेछ। त्यसरी स्तनपान गराउँदाखेरि महिलाहरूको डिम्ब निष्कासनमा कमी आउने रहेछ। त्यसरी डिम्ब निष्कासनमा कमी आउनु भनेको गर्भ नरहनु हो। त्यसका साथसाथै महिलाको यौन रुचिमा पनि कम आउने हुनाले चाहिँ बच्चा जन्मिने दर कम हुन जान्छ। ल त्यसरी चाहिँ गर्भनिरोधमा यसले सहयोग पुर्याउँछ। तर यदि बच्चाको जुन उमेर बढ्दै गर्दाखेरि आमाको दुधले नपुग्ने अवस्था आउन सक्छ, अथवा कुनै आमाको दुध नै नआउने, धेरै दुध नआउने, त्यति बेला चाहिँ फेरि यसको जुन प्रभावकारिता छ त्यो प्रभावकारिता 100% नहुन सक्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ है त। ल यही कुराहरूलाई मिलाएर आफ्नो शैलीमा, आफ्नो भाषामा तपाईहरुले लेख्नु होला, किनभने तपाईहरुको मौलिक भाषालाई नै एसईको परीक्षामा प्राथमिकता दिइन्छ र त्यही अनुसार तपाईको अङ्क प्राप्त हुन्छ। ल अब यति गरिसकेपछि हामी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ त्यसलाई पनि बुझौँ है त। ल प्रश्न नम्बर 6 मा के सोधेको छ भन्दाखेरि 2075 कै एसईमा सोधेको प्रश्न छ, जनसङ्ख्या वृद्धिले सामाजिक तथा आर्थिक पक्षमा पारेको कुनै 4 असरहरू लेख्नुहोस् भनेर सोधेको छ। जनसङ्ख्या वृद्धिले सामाजिक तथा आर्थिक पक्षमा पारेको कुनै 4 असरहरू लेख्नु भनेको छ। ल अब त्यसमा मुख्य बुदाहरू म लेखिदिन्छु र त्यसको व्याख्या गर्छु, त्यो तपाईहरुले हेर्नु होला। ल यसको उत्तरमा के छ भने जनसङ्ख्या वृद्धिले सामाजिक तथा आर्थिक पक्षमा पारेका असरहरू चाहिँ बुदागत रूपमा लेखौँ। ल पहिलोमा स्वास्थ्य क्षेत्रमा असर पारेको छ है त। स्वास्थ्यमा ल त्यसैगरी दोस्रोमा जनसङ्ख्या वृद्धिको शिक्षामा असर। ल त्यस्तै गरी तेस्रोमा संस्कृति र सांस्कृतिक सम्पदामा असर। त्यसैगरी चौथोमा रोजगारीमा पारेको असर। ल कसरी चाहिँ अब असरहरू परेको छ त्यसलाई पनि बुझ्दै जाउँ है त। ल यही 4 वटा बुदाहरू तपाईहरुले लेख्न सक्नुहुन्छ र यसमा पनि अब हामी चर्चा गर्दै जानेछौँ। ल अब स्वास्थ्यमा पहिलो भनेको स्वास्थ्यमा कसरी असर पारेको छ। ल त्यसको पनि मुख्य बुदागत कुराहरू म लेखाइदिन्छु र त्यसलाई
तपाईँहरूले पनि लेख्नु होला र त्यही अनुसार आफ्नो शैलीमा उत्तर लेख्नु होला है त। ल, जनसङ्ख्या वृद्धिका कारण शारीरिक, सामाजिक र मानसिक स्वास्थ्य चाहिँ कायम गर्न सकिँदैन। हेर्नुहोस् त, जनसङ्ख्या धेरै रूपमा बढ्यो भने शारीरिक, सामाजिक र मानसिक स्वास्थ्य राम्रो बनाउन सकिँदैन। स्वास्थ्य जनताको उत्पादकत्व बढाउने माध्यम हो। ल हेर्नुहोस् त, हाम्रो स्वास्थ्य भनेको जनताको उत्पादकत्व बढाउने माध्यम हो र जनसङ्ख्या वृद्धिका कारण स्वास्थ्य सेवा र सुविधा पुर्याउन कठिन हुन्छ। ल हेर्नुहोस् त, जनसङ्ख्या बढ्दाखेरि स्वास्थ्य सेवा र सुविधा पुर्याउन कठिन हुन्छ। बालबालिकाको स्याहार र पोषणको अभावमा शिशु तथा बाल मृत्युदर पनि बढ्न जान्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ र बच्चामा अपाङ्गता पनि हुनसक्छ। त्यसैले अब सुत्केरी, त्यस्तै गरी गर्भवती आमा र परिवारका अन्य सदस्यहरूको स्वास्थ्यमा पनि नकारात्मक असर त्यसले पुर्याउन सक्छ। यदि स्वास्थ्य स्थिति जुन हामीले चाहेअनुसार बनाउनु पर्ने हो त्यो बनाउन सकिएन भने, जनसङ्ख्या वृद्धि भयो भने अब धेरै जनसङ्ख्यालाई त्यही अनुसारको खाद्यान्न, त्यही अनुसारको पोषक तत्त्वहरू प्रदान गर्नुपर्ने हुन्छ र त्यो परिपूर्ति नहुँदाखेरि यस्ता खालका समस्याहरू देखा पर्छन्। ल, जनसङ्ख्या वृद्धिका कारण के हुनसक्छ स्वास्थ्य क्षेत्रमा भन्दाखेरि स्वास्थ्य सेवा र सुविधा पुर्याउन कठिन। स्वास्थ्य सेवा र सुविधा पुर्याउन कठिन हुने। ल, यसरी स्वास्थ्य सेवा र सुविधा पुर्याउन कठिन हुँदाखेरि के हुनसक्छ भन्दाखेरि बालबालिकामा पोषणको अभाव, र बाल मृत्युदर पनि बढ्न सक्छ। बाल मृत्युदर बढ्ने भन्ने सम्भावना हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै बच्चा अपाङ्ग पनि हुनसक्छ, त्यो कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ। र गर्भवती, त्यसै गरी सुत्केरीमा पनि समस्या देखा पर्न सक्छ। ल, त्यो कुरा पनि तपाईँले लेख्नु होला है त। अब त्यसै गरी अब दोस्रोमा जाउँ, जनसङ्ख्या वृद्धिको शिक्षामा असर कस्तो हुन्छ त। जनसङ्ख्या वृद्धिको शिक्षामा असर। ल, कसरी शिक्षामा असर पुर्याउने रहेछ जनसङ्ख्या वृद्धिले, त्यसलाई हेरौँ है त। जनसङ्ख्या वृद्धिका कारण उचित र गुणस्तरीय शिक्षा प्रदान गर्न सकिँदैन। त्यस्तै गरेर साक्षरता दर न्यून हुन्छ। साक्षरता दर न्यून हुनु भनेको देशको लागि नकारात्मक असर हो। जनसङ्ख्या वृद्धि दर उच्च भएको ठाउँमा चाहिँ शिक्षाको सुविधा पुर्याउन कठिन हुन्छ। नयाँ जनसङ्ख्यालाई आधारभूत शिक्षा दिन विद्यालय खोल्न स्रोतको अभाव हुन्छ। त्यस्तै विद्यालय स्थापना भए पनि भौतिक तथा शैक्षिक सेवा सुविधा पुर्याउन र सामग्री पुर्याउन कठिन हुन्छ। शिक्षा दिन दक्ष शिक्षक उत्पादन गर्न पनि कठिनाइ हुन्छ। सेवा र सुविधाको अभाव तथा स्रोतको कमीका कारण गुणस्तरीय शिक्षाको व्यवस्था गर्न पनि गाह्रो हुन्छ। त्यो हुँदाखेरि कतिपय बालबालिकाहरू चाहिँ शिक्षाको अवसरबाट वञ्चित हुन्छन्। तसर्थ जनसङ्ख्या वृद्धिले गुणस्तरीय शिक्षा प्रदान गर्न तथा सबैलाई आधारभूत आवश्यकता पुर्याउने र रोजगारीको अवसर सिर्जना गर्ने पक्षमा पनि असर पार्छ। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अब जनसङ्ख्या वृद्धि हुने बित्तिकै शिक्षामा कसरी असर पर्ने रहेछ, मुख्य बुँदा भनेको यसले साक्षरता दर न्यून गराउँछ। साक्षरता दर न्यून बनाउँछ। साक्षरता दर न्यून कसरी हुन्छ भन्दाखेरि उचित र गुणस्तरीय शिक्षा दिन सक्दैन। उचित र गुणस्तरीय शिक्षा दिन सक्दैन।
त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब साक्षरता दर न्यून हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि देश विकासका लागि नकारात्मक असर त्यसले पुर्याउँछ। र जनसङ्ख्या वृद्धि दर उच्च भएमा शिक्षाको सुविधा पुर्याउन कठिन हुन्छ। ल हेर्नुहोस् त, शिक्षाको जुन सुविधा पुर्याउन कठिन हुने। ल यो कुरा हामीले छुटाउनु भएन। अब शिक्षाको सुविधा पुर्याउन कठिन हुनेमा भनेको भौतिक तथा शैक्षिक सामग्रीहरू त्यसमा आउँछन्। भौतिक तथा शैक्षिक सामग्रीहरू पुर्याउन गाह्रो अथवा कठिन। ल यति काम हुन्छ है त। शिक्षाको जुन सुविधा पुर्याउन कठिन हुनु भनेको भौतिक तथा शैक्षिक सामग्री पुर्याउन गाह्रो। त्यसका साथसाथै दक्ष जुन शिक्षकहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ कुनै ठाउँबाट बोलाउनु पर्ने अथवा त्यो उत्पादन गर्ने शिक्षकहरू उत्पादन गर्ने त्यसमा पनि समस्या देखिन्छ, जसको कारण चाहिँ बालबालिकाहरू गुणस्तरीय शिक्षाबाट वञ्चित हुन सक्छन्। त्यो गर्दाखेरि चाहिँ त्यसले व्यक्तिको सिक्ने जान्ने जुन पक्ष छ त्यसलाई चाहिँ बन्द गरिदिन्छ हो। त्यसैले जनसङ्ख्या वृद्धि भयो भने यसले शिक्षामा ठुलो असर पुर्याउने रहेछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्कोमा जाउँ, संस्कृति र सांस्कृतिक सम्पदा। संस्कृति र सांस्कृतिक ल अब जनसङ्ख्या वृद्धि हुँदाखेरि कसरी असर गर्ने रहेछ त्यसले यसलाई भन्दाखेरि जनसङ्ख्या वृद्धि भएमा समाजमा खाद्यान्न, लत्ता कपडा र आधारभूत आवश्यकताहरू पुरा गर्नलाई एकदमै समस्या हुन्छ। यसले गर्दा आफ्नो मौलिकताको जुन पहिचान दिने खालको गीत, लोककथा, लोकनृत्य, सङ्गीतको संरक्षण गर्न मानिसले समय पाउँदैनन्। चाडपर्व, पहिरन, त्यसै गरी भाषा, धर्ममा पनि विकृति आउँछ। बढेको जनसङ्ख्याले सिर्जना गर्ने गरिबी र बेरोजगारीलाई आधार बनाएर विदेशीहरूले हाम्रो संस्कृतिमाथि आक्रमण गर्छन्। आपसमा विभिन्न खाले वैमनस्यता सिर्जना हुन्छ। त्यस्तै देखासिकी र आधुनिकीकरण गर्नाले मौलिक संस्कृति पनि लोप हुँदै जान्छ। त्यस्तै मठ मन्दिरको जग्गा जमिन मिचिन्छ, सांस्कृतिक सम्पदाको वरपर फोहोर हुन्छ, ती भत्कन्छन्। त्यस्तै मर्मत सम्मार तिनीहरूको हुन पाउँदैन। त्यस्तै सांस्कृतिक सम्पदाको संरक्षण पनि हुन पाउँदैन। समाजमा विकृति आउँछ र अन्त्यमा संस्कृति नै विकृति भई परम्परा र मौलिकता नै अन्त्य हुन्छ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। यसमा संस्कृति र सांस्कृतिक सम्पदा चाहिँ जनसङ्ख्या वृद्धि हुँदा कसरी चाहिँ लोप हुन सक्छ अथवा त्यसमा कस्तो असर गर्न सक्छ त्यो कुरा हामीले बुझ्यौँ है त। ल अब के कुरा हामीले बुझ्नु पर्यो भने विशेष गरेर संस्कृति र सांस्कृतिक सम्पदामा मुख्य बुँदा भनेको तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने समाजमा खाद्यान्न, लत्ता कपडा र आधारभूत आवश्यकता पुरा गर्न समस्या। त्यसरी अब प्रत्येक मान्छे खाना, नाना र छाना हो, खाद्यान्न, लत्ता कपडा र आधारभूत आवश्यकतामा लाग्दाखेरि उनीहरूको के हुन्छ भन्दाखेरि मौलिक पहिचानका जुन गीत, लोकगीत, नृत्यहरू छन् त्यसमा समय दिन पाउँदैनन्। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। मौलिक सांस्कृतिक मौलिक
मौलिकताको पहिचान हुने संस्कृतिमा समय दिन पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूको चाडपर्व, पहिरन, भाषा, धर्ममा विकृति आउँछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब जुन त्यति बेलै जुन विदेशीहरूले चाहिँ हाम्रो संस्कृतिमाथि अतिक्रमण अथवा आक्रमण गर्न सक्छन् र देखासिखी गर्ने र आधुनिकीकरण गर्ने जुन अहिलेको शैली छ त्यसले चाहिँ मौलिक संस्कृति नै लोप हुन पुगिरहेको छ। मठ मन्दिरको जग्गा मिचिने, त्यस्तै गरी सांस्कृतिक सम्पदाहरू वरपर फोहोर हुने, भत्कने, मर्मत सम्भार नहुने हुँदाखेरि चाहिँ हाम्रो सांस्कृतिक सम्पदाको जुन रक्षा हुनुपर्ने हो त्यो नहुन सक्छ र त्यसले चाहिँ हाम्रो संस्कृति र सांस्कृतिक सम्पदालाई नै लोप हुने स्थितिमा पुर्याइदिन सक्छ है त। यसरी जनसङ्ख्या वृद्धि हुँदै गएमा ल त्यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि अर्को छ रोजगारी। ल जनसङ्ख्या वृद्धि हुँदाखेरि रोजगारीमा कसरी असर गर्ने रहेछ त्यसको मुख्य बुँदाहरू म लेखिदिन्छु, त्यसलाई हेर्नु होला। जनसङ्ख्या वृद्धि हुँदा अब 14 वर्ष मुनिका जुन व्यक्तिको समूह छ त्यसलाई हामी बाल आश्रित भन्छौँ र 60 र सोभन्दा माथिका जुन व्यक्तिहरूको समूह छ उनीहरूलाई वृद्ध आश्रित समूह भनेर भन्छौँ र बिचमा रहेको जुन 15 देखि 59 वर्षका सक्रिय जनशक्तिले चाहिँ आर्थिक पाटोलाई सम्हाल्छन्, अर्थात् जसले चाहिँ काम गर्छन् त्यो कुरा हामीले बुझ्नुपर्छ। र श्रम गर्न सक्नेले रोजगारीको अवसर नपाउने तथा गुप्त बेरोजगारी व्याप्त रहने भएकाले पुँजी, स्रोत र साधन नबढ्दा रोजगारीको अवसर प्राप्त हुन सक्दैन। जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि काम गर्न सक्ने एउटा उमेर समूहको व्यक्ति छन् र काम गर्न नसक्ने धेरै व्यक्तिहरू हुँदाखेरि त्यति बेला पनि त्यसले समस्या ल्याउँछ। र विशेष गरेर जुन काम गर्न सक्ने जनशक्ति हो त्यो जनशक्तिले चाहिँ उसले चाहेअनुसारको रोजगारी पाएन भने त्यसबाट पनि धेरै ठुलो समस्या निम्तिन सक्छ। ल त्यही कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यति कुरा तपाईँहरूले आफ्नो उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने 4 असरहरू लेख्नुहोस् भनेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने 4 असरमा पहिलो हुनसक्छ वन र वनस्पतिको विनाश, त्यस्तै गरी दोस्रो भनेको जल तथा स्थल प्राणी सङ्कटमा, त्यस्तै तेस्रो भनेको खनिज पदार्थको दोहन र त्यस्तै अर्को भनेको बाढी पहिरो र वृक्षमा वृद्धि। ल अब यसको उत्तरमा मैले यही 4वटा बुँदाहरू लेखेर व्याख्या गरिदिन्छु। वन र वनस्पतिको विनाश। ल जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने 4 असरहरू भनेर तपाईँहरूले कमा यसरी वन र वनस्पतिको विनाश लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा जल तथा स्थल प्राणीमा सङ्कट। त्यसै गरी ग नम्बरमा लेख्न सक्नुहुन्छ खनिज पदार्थको दोहन। त्यसरी घ नम्बरमा बाढी पहिरो
र भुक्षेको वृद्धि। ल यति कुराहरू लेख्न सक्नुहुन्छ र यसैलाई अब आफ्नो शैलीमा व्याख्या गर्न सक्नुहुन्छ। र म अब बुँदागत रूपमा वन र वनस्पतिको विनाश लगायत यो 4वटा बुँदा मैले यहाँ जुन लेखेको छु त्यसको व्याख्या गरिदिन्छु र त्यही चिजलाई सुनेर तपाईँहरूले आफ्नो शैलीमा यसको उत्तर लेख्न सक्नुहुन्छ है त। जनसङ्ख्या वृद्धिले वन र वनस्पतिको विनाश कसरी हुन्छ त्यो बारेमा अब म व्याख्या गर्दैछु, त्यसलाई सुन्नु होला है, ध्यानपूर्वक सुन्नु होला। म यसलाई लेखाउँदिनँ, तपाईँहरूले सुनेरै यसको उत्तर सुनेकै भरमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ र यदि तपाईँहरूले सक्नुहुन्छ भने टिप्नु होला है त। ल जनसङ्ख्या वृद्धि हुँदा मानिसलाई खाने, लाउने, बस्ने जस्ता आधारभूत आवश्यकताको अभाव हुन्छ। आधारभूत आवश्यकताको पूर्तिका लागि अनियन्त्रित जङ्गल फडानी गरी बस्ती बसाउने क्रम बढ्छ। त्यस्तै समथर जमिनमा जनघनत्व बढी जङ्गल फडानी गर्ने, त्यस्तै गरी खोरिया फाँडेर खेती गर्ने, भिरालो जमिनमा पनि खेती गर्ने, काठ दाउरा र घाँसका लागि रुख काट्ने कार्यले वन जङ्गल नासिन्छन्। पाखा पखेरा नाङ्गा हुन्छन्। वन पैदावार र जडीबुटी नष्ट भई वातावरणमा नकारात्मक असर पुग्न जान्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै जनसङ्ख्या वृद्धि हुँदा जल तथा स्थल प्राणीमा कसरी सङ्कट आउँछ त्यसलाई पनि बुझौँ है त। जनसङ्ख्या वृद्धिका कारण वातावरणमा ह्रास आई जल तथा स्थल प्राणीहरूलाई असर पार्छ। प्राणीको वासस्थान जङ्गल र जल हो। जङ्गल अतिक्रमणले प्राणीको वासस्थान नासिन्छ। त्यस्तै जीवजन्तुहरू लोप हुन्छन्। त्यसै गरी उद्योग धन्दा र कल कारखानाबाट निस्केका जुन फोहोर पानी, रसायन, काम नलाग्ने पदार्थले पानी र जमिन दुवै प्रदूषित गर्छ। औद्योगिक रसायन, विषालु पदार्थ र मलमूत्रले पानीलाई प्रदूषित गराई जलमा बस्ने र स्थलमा बस्ने जुन प्राणीहरू हुन्छ उनीहरूको जीवनमा सङ्कट पैदा गर्छ। यसले वातावरणलाई असन्तुलित बनाउँछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को छ खनिज पदार्थको दोहन। ल जनसङ्ख्या वृद्धि हुँदा खनिज पदार्थ कसरी दोहन हुन्छ त्यसलाई पनि बुझौँ है। जनसङ्ख्या बढ्ने बित्तिकै खनिज पदार्थहरू अत्याधिक दोहन हुन्छ। जति जति मान्छे बढे त्यति नै हामीलाई आवश्यकताहरू हाम्रो बढ्दै जान्छ। त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि जुन खनिज पदार्थहरू छन् प्रकृतिमा पाइने त्यसको अत्याधिक दोहन हुन्छ। खनिजको अनियमित र असीमित प्रयोगले वातावरणमा असन्तुलन पैदा हुन पुग्छ र मानिसका आवश्यकता र इच्छाले खनिजको दुरुपयोग भई वातावरणमा एकदमै नराम्रो असर पुग्न जान्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को भनेको जनसङ्ख्या वृद्धि हुँदाखेरि बाढी पहिरो र भुक्षेको वृद्धि कसरी हुन्छ त त्यसलाई पनि बुझौँ। जनसङ्ख्या वृद्धिका कारण बाढी पहिरो र भुक्षेको प्रकोप बढ्न जान्छ। जङ्गल विनाश हुन्छ जनसङ्ख्या वृद्धि हुने बित्तिकै हो। त्यो जङ्गल विनाशका कारण अतिवृष्ट हुने र बाढी आउने, त्यसै गरी घरखेत बगाउने त्यो हुन जान्छ है त। त्यस्तै भुक्षे भई पहिरो जाने, ती जग्गामा वर्षाको पानीले भुक्षे गराई भूस्खलन र पहिरो सिर्जना गर्ने हुन्छ। वनजङ्गलको विनाश, त्यसै गरी अतिचरण र अव्यवस्थित खेतीका कारण बाढी पहिरो र भुक्षेको प्रकोप भई वातावरणमा नकारात्मक असर पुग्न जान्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ, एसीमा 2074 सालमा सोधेको प्रश्न के छ भने गर्भनिरोधका प्राकृतिक उपायहरूको सूची बनाई कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब यसका प्राकृतिक उपायहरूमा मैले उत्तर लेखेँ। पहिलो छ बाह्य स्खलन। बाह्य स्खलन। दोस्रो छ छन्द विधि। छन्द विधि। तेस्रोमा छ योनिस्राव परीक्षण। त्यसै गरी चौथोमा छ स्तनपान। ल यति विधि चाहिँ अपनाउन सकिन्छ है त गर्भनिरोधका लागि। प्राकृतिक उपायहरूमा बाह्य स्खलन विधि, छन्द विधि, योनिस्राव परीक्षण र स्तनपान।
ल अब यसमा एउटाको व्याख्या सोधेको छ हामीलाई। अब स्तनपानको तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, स्तनपानको बारेमा लेख्न सक्नुहुन्छ। स्तनपानमा हामीले बुझिसकेका छौँ, एकदम सहज छ। स्तनपानको बारेमा लेख्दाखेरि यसको व्याख्या गर्दाखेरि अब महिलाले आफ्नो बच्चालाई दिनको दैनिक चाहिँ 4 घन्टाको फरकमा चाहिँ 6 पटक स्तनपान गराउने। यसरी स्तनपान गराउँदाखेरि चाहिँ महिलाको डिम्ब निष्कासनमा कमी आउँछ। जसको फलस्वरूप चाहिँ गर्भनिरोध हुन जान्छ। ल त्यो कुरा हामीले बुझ्न सक्छौँ है त। स्तनपान नियमित रूपमा गराएमा 3 महिनासम्म गर्भ नहराउन सक्छ। स्तनपान यो नियमित भयो भने 3 महिनासम्म गर्भ रहँदैन भनेर हामीले भन्न सक्छौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल यति कुरा हामीले बुझ्नु पर्यो है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि जनसङ्ख्या वृद्धिले सामाजिक तथा आर्थिक पक्षमा पारेको असर न्यूनीकरण गर्ने 4 उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर पनि, र यो पनि एससीईको 2074 सालमा सोधेको प्रश्न हो। एकदम सहज छ। ल अब त्यसलाई बुँदागत रूपमा हामी लेख्दै जाउँ है त यसको उत्तर पनि। ल पहिलो बुँदामा के लेख्न सक्छौँ भने अब जनसङ्ख्या वृद्धिले सामाजिक तथा आर्थिक पक्षमा पारेको असरहरू न्यूनीकरणका उपायहरू निम्नलिखित छन् भनेर तपाईँले सुरुमा लेख्नुहोस्। र पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने आधारभूत स्वास्थ्य सेवा सर्वसाधारण जनतामा पुर्याउने। आधारभूत स्वास्थ्य सेवा सर्वसाधारणमा पुर्याउने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ, अर्को असर न्यूनीकरण गर्न सक्ने कुरामा सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने देशका सांस्कृतिक सम्पदाहरूको सुरक्षा गर्ने। देशका सांस्कृतिक सम्पदाहरूको सुरक्षा गर्ने। त्यस्तै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने रोजगारीका अवसरहरू वृद्धि गर्ने। रोजगारीका अवसरहरू वृद्धि गर्ने। ल यही 4वटा बुँदाहरू लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि डिपो-प्रोभेरा सुईले कसरी गर्भनिरोध गर्न मद्दत गर्छ भनेर सोधेको छ। ल डिपो-प्रोभेरा सुईले कसरी गर्भनिरोध गर्न मद्दत गर्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा लेख्न सक्नुहुन्छ
टिपोप्रोपेरा सुईले निम्नअनुसार गर्भनिरोध गर्न मद्दत गर्छ भनेर पहिलो बुँदामा लेखौँ है त। पहिलो बुँदामा कसरी सहयोग गर्ने रहेछ भन्दाखेरि अन्डाशयमा अण्ड बन्न दिँदैन। अन्डाशयमा अण्ड बन्न दिँदैन। त्यस्तै पाठेघरको मुखमा हुने पदार्थलाई बाक्लो बनाई शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। पाठेघरको मुखमा हुने पदार्थलाई बाक्लो बनाई शुक्रकीटलाई पाठेघरमा पस्न दिँदैन। त्यस्तै अर्को यसले के काम गर्छ भन्दा कसरी काम गर्छ भन्दा पाठेघरभित्र भ्रूण टाँसिन दिँदैन। पाठेघरभित्र भ्रूण टाँसिन दिँदैन। ल त्यस्तै अर्को यसले के काम गर्न सहयोग गर्छ भन्दाखेरि आकस्मिक गर्भधारणबाट बचाउँछ। आकस्मिक गर्भधारणबाट बचाउँछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ है त। ल अब यो प्रश्नमा के सोधेको छ भन्दाखेरि हेर्नुहोस् त, युनिसेफ स्राव परीक्षण विधिले कसरी गर्भनिरोध गर्न मद्दत गर्छ भनेर सोधेको छ। ल यो पनि 2074 सालको एसईमा सोधेको प्रश्न हो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब योनिस्राव परीक्षण विधिले निम्नानुसार गर्भनिरोध गर्न सक्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यसमा पहिलो बुँदा भनेको यौन सम्पर्कको समयावधि घटाएर, ल जुन यौन सम्पर्कको समय अवधि हुन्छ त्यसलाई घटाउने पहिलो त्यो रहेछ। ल अब अर्को भनेको यौन सम्पर्क गर्न हुने र नहुने समयको जानकारीबाट। यौन सम्पर्क गर्न हुने र नहुने समयको जानकारीबाट। ल त्यस्तै अर्को छ गर्भ रहने वा नरहने अवस्थाको जानकारी दिएर। गर्भ रहने वा नरहने अवस्थाको जानकारी दिएर। त्यस्तै अर्को आफैले परीक्षण गर्न सक्ने विधि भएकाले। आफैले परीक्षण गर्न सक्ने विधि भएकाले। ल यति कुराहरू चाहिँ हामीले लेख्नुपर्छ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दा कुनै जिल्लामा 2070 सालमा 20 देखि
24 वर्ष उमेर समूहका महिलाहरूले 200 जीवित शिशुहरूको जन्म दिए। यदि त्यो वर्ष त्यस उमेर समूहका महिलाहरूको सङ्ख्या 10,000 थियो भने त्यस उमेर समूहको उमेर विशिष्ट प्रजनन दर निकाल्नुहोस् भनेर सोधेको छ। ल यो एकदमै सजिलो छ यसलाई निकाल्न। यसको लागि हामीलाई सूत्र चाहिँ थाहा हुनुपर्छ। सूत्र थाहा हुने बित्तिकै हामीले सजिलै निकाल्न सक्छौँ है त। अब सूत्रअनुसार के लेख्नुपर्छ भन्दाखेरि उमेर विशिष्ट प्रजनन दरको सूत्र भनेको के हुन्छ भन्दाखेरि कुनै ठाउँमा कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्यालाई मध्य वर्षको त्यस ठाउँको प्रजनन योग्य उमेरमध्ये सोही उमेरका महिलाको कुल सङ्ख्याले भाग गरेर 1000ले गुणन गर्ने हो भने हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्न सक्छौँ। ल त्यही अनुसार हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्नु है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने उत्तरमा सूत्र अनुसार ल अब यसको सूत्र लेखौँ है त। उमेर विशिष्ट प्रजनन दरको उमेर विशिष्ट प्रजनन दर निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै ठाउँमा कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्यालाई केले भाग गर्न पर्यो भन्दाखेरि मध्य वर्षको त्यस ठाउँको प्रजनन योग्य उमेरमध्ये सोही उमेरका महिलाको कुल सङ्ख्यामा 1000ले गुणन गर्नु पर्यो। 1000ले गुणन गरियो भने हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्न सक्छौँ है त। ल इन्टु 1000। ल अब उमेर विशिष्ट प्रजनन दर निकाल्न के गर्नुपर्ने रहेछ? कुनै ठाउँमा कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्यालाई मध्य वर्षको त्यस ठाउँको प्रजनन योग्य उमेरमध्ये सोही उमेरका महिलाको कुल सङ्ख्याले भाग गरेर 1000ले गुणन गऱ्यो भने चाहिँ उमेर विशिष्ट प्रजनन दर आउने रहेछ। ल अब हेरौँ त कुनै ठाउँमा कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्या। अब कुल जीवित जनसङ्ख्या कति छ भन्दाखेरि 20 देखि 24 वर्ष उमेरका समूहका महिलाले चाहिँ 200 जीवित शिशुहरूलाई जन्म दिए। अब ल हेर्नुहोस् त कति रहेछ भन्दाखेरि 200लाई हामीले माथि राख्नु पर्यो। त्यसलाई केले भाग गर्नु पर्यो भन्दाखेरि अब त्यस वर्ष त्यस उमेर समूहका महिलाहरूको सङ्ख्या प्रजनन योग्य जुन महिलाहरू छन् त्यसको सङ्ख्याले भाग गर्नु पर्यो। त्यो भनेको 10,000 छ। 10,000 छ इन्टु हामीले केले गुणन गर्नु पर्यो? 1000ले गुणन गर्नु पर्यो। ल यो गर्दाखेरि यसको मान कति आउँछ भन्दा
20 प्रति 1000 लेख्नुपर्ने हुन्छ है हामीले। 20 आउँछ र त्यो कतिमा गनिन्छ भन्दा हजारमा गनिन्छ, प्रति 1000मा गनिन्छ। अर्थात् 1000 जना मध्ये 20 जना भनेर हामीले बुझ्न सक्छौँ। 20 प्रति 1000 भन्नुको मतलब 1000 जनामा 20 जना चाहिँ रहेछन् भनेर बुझ्नु पर्ने हुन्छ है त। ल, यति गरिसकेपछि यसको उत्तर आयो। अब अर्को प्रश्नमा जाउँ। त्यस्तै गरी अर्को प्रश्न के छ भने हेर्नुहोस् त, अर्को प्रश्नमा एसइकै 2074 सालमा सोधेको प्रश्न, कुनै नगरपालिकामा विक्रम सम्वत 2072 सालमा 3000 जीवित शिशुहरूको जन्म भयो। सोही वर्ष 1 वर्ष नपुग्दै झाडापखालोको कारण 60 जना शिशुको मृत्यु भयो भने त्यस नगरपालिकाको शिशु मृत्युदर पत्ता लगाउनुहोस् भनेर सोधेको छ। ल, अब एकदम सजिलो छ शिशु मृत्युदर पत्ता लगाउनको लागि। त्यसको लागि हामीलाई सूत्र नै आवश्यक पर्छ र सूत्र अनुसार नै हामीले सहज रूपमा निकाल्न सक्छौँ है त। अब त्यसको लागि सूत्र के छ भन्दाखेरि शिशु मृत्युदरको सूत्र भनेको कुनै ठाउँमा कुनै वर्षमा 1 वर्षभित्र मृत्यु हुने शिशुहरूको सङ्ख्या, त्यसलाई चाहिँ त्यस ठाउँमा उक्त वर्ष जीवित जन्मिएका कुल शिशुहरूको सङ्ख्याले भाग गर्यो र त्यसलाई 1000ले गुणन गर्यो भने त्यसले शिशु मृत्युदर दिन्छ है त। ल, त्यही कुरालाई अब हामी उत्तरको रूपमा लेखौँ है। ल, उत्तरमा अब के हुनु पर्यो भन्दाखेरि सूत्रअनुसार अथवा सूत्रानुसार पनि भनिन्छ है यसलाई। सूत्रानुसार अर्थात् सूत्र अनुसारलाई एकै ठाउँमा जोड्दाखेरि सूत्रानुसार हुन्छ, त्यही कुरा लेखेको। ल, अब शिशु मृत्युदर, ल शिशु मृत्युदर निकाल्ने सूत्र भनेको के छ भन्दाखेरि कुनै ठाउँमा कुनै वर्षमा 1 वर्ष भित्र मृत्यु हुने शिशुहरूको सङ्ख्यालाई त्यस ठाउँमा उक्त वर्ष जीवित जन्मिएका कुल शिशुको सङ्ख्या लाई केले गर्नु पर्यो, 1000ले गुणन गर्नु पर्यो। ल, इन्टु 1000। ल, यो छुटाउनु भएन है, 1000ले गुणन गर्न छुटाउनु भएन। एकदम सहज छ, केही गाह्रो छैन। ल, एकदम सहज छ, केही गाह्रो छैन। अब यहाँ हामीलाई प्रश्नमा दिएको जुन मानहरू छ त्यसलाई राख्दै जाउँ। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब हेर्नुहोस् त, कुनै ठाउँमा कुनै वर्षमा 1 वर्षभित्र मृत्यु हुने शिशुहरूको सङ्ख्या। अब पहिला मृत्यु हुने शिशुहरूको सङ्ख्यालाई हेरौँ है त। मृत्यु हुने शिशुहरूको सङ्ख्या भनेको कति छ? 60 जना। ल, 60 जना शिशुको मृत्यु भएको छ। 60लाई हामीले राख्यौँ। त्यसका मुनि कति राख्नु पर्यो भन्दा त्यही ठाउँमा उक्त वर्ष जीवित जन्मिएका कुल शिशुको सङ्ख्या राख्नु पर्यो। ल, कुल कति जन्मिएका रहेछन् भन्दाखेरि 3000 जीवित रहेछन्, जन्मेका शिशुहरू रहेछन्। त्यसलाई केले गर्नु पर्यो? 1000ले गुणन गर्नु पर्यो। यो गर्दाखेरि 20 आउँछ र यो पनि 1000मै गनिने हुनाले 20 प्रति 1000 भनेर हामीले लेख्नुपर्ने हुन्छ उत्तरमा। ल, शिशु मृत्युदर कति आउने रहेछ भन्दा 20 प्रति 1000।
अर्थात् 1000जनामा 20जना चाहिँ मर्ने रहेछन् भनेर हामीले भन्न सक्छौँ। ल अब त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विक्रम सम्वत 2068 सालमा कुनै ठाउँको मध्यवर्षको जनसङ्ख्या 40,000 थियो। उक्त सालमा त्यस ठाउँमा 1500 व्यक्तिहरू बसाइँसरी आए भने 300जना बसाइँसरी गए। त्यस ठाउँको त्यो वर्षको खुद बसाइँसराई दर निकाल्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, कुनै ठाउँमा चाहिँ कति जनसङ्ख्या रहेछन्, सुरुमा 40,000 जनसङ्ख्या रहेछन्, त्यसमा 1500 व्यक्तिहरू बसाइँसरी आएछन् भने त्यहाँ 300जना चाहिँ बसाइँसरी गएछन्। अब त्यो हो भने त्यो ठाउँको त्यो वर्षको खुद बसाइँसराई दर कति हो भनेर प्रश्नले सोधेको छ। ल यो पनि एकदम सहज छ, यो पनि सूत्र अनुसार नै गर्ने है, एकदम सजिलो छ, केही गाह्रो छैन। सूत्र चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। सूत्र थाहा हुने बित्तिकै तपाईँहरूले सहज रूपमा यसको मान पत्ता लगाउन सक्नुहुन्छ है त। ल अब खुद बसाइँसराई दर के गरी निकालिन्छ त्यसको सूत्रलाई म भन्दैछु अनि लेख्छु पनि। हेर्नुहोस् त, खुद बसाइँसराई दर निकाल्न हामीले के गर्नुपर्छ भन्दाखेरि निश्चित समयावधिमा कुनै ठाउँमा बसाइँसरी आएका र बसाइँसरी गएका व्यक्तिको कुल सङ्ख्याको अन्तरलाई मध्यवर्षको त्यस ठाउँको जनसङ्ख्याले भाग गरेर 1000ले गुणन गऱ्यौँ भने हामीले खुद बसाइँसराई दर पाउँछौँ। ल त्यही कुरालाई उत्तरको रूपमा सुरुमा लेखौँ र हामीलाई चाहिएको उत्तर हामी निकालौँ है त। हामीलाई चाहिएको जुन मान छ प्रश्नअनुसारको त्यसलाई निकालौँ है त। ल अब खुद बसाइँसराई दर भनेको खुद बसाइँसराई दर ल खुद बसाइँसराई दर कसरी निक्लिने रहेछ भन्दाखेरि निश्चित समय अवधिमा कुनै ठाउँमा बसाइँसरी आएका र बसाइँसराई गरी गएका व्यक्तिको कुल सङ्ख्याको अन्तर त्यो हो। त्यसलाई केले भाग गर्नुपर्छ भन्दा मध्यवर्षको त्यस ठाउँको जनसङ्ख्याले। ल एकदम सहज छ है, केही गाह्रो छैन भाइ बहिनीहरू। ल एकदम सहज छ। ल अब मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्यालाई केले गर्नु पर्यो, 1000ले गुणन गर्नु पर्यो। ल अब हेरौँ त हाम्रो प्रश्नमा निश्चित समयावधिमा कुनै ठाउँमा बसाइँसरी आएका र बसाइँसरी गएका व्यक्तिको कुल सङ्ख्याको अन्तर भनेको छ है। अन्तर भनेको घटाउने भनेर बुझ्नु पर्यो। जुन बसाइँसरेको आएको व्यक्तिबाट बसाइँसरी गएको व्यक्तिहरू घटाउने, अर्थात् बसाइँ सरेर आएका व्यक्तिहरू कति छन् हाम्रो प्रश्नमा भन्दाखेरि 1500 व्यक्तिहरू आएका छन् है त। 1500 व्यक्तिहरू आएका छन् र बसाइँसरी कतिजना गएका छन् भन्दाखेरि 300जना बसाइँसरी गएका छन्।
300 जना बसाइसरी गएका छन्। त्यसलाई मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्या, ल मध्य वर्षको त्यस ठाउँको जनसङ्ख्या भनेको कति छ? 40,000 छ। त्यसले भाग गर्नु पर्यो इन्टु त्यसमा केले गर्नु पर्यो? 1000ले गुणन गर्नु पर्यो। त्यो गरियो भने यसको मान कति आउँछ भन्दाखेरि 30 आउँछ र यसलाई पनि प्रति हजारमा हामीले लेख्छौँ है त। ल एकदम सहज छ, यिनीहरू केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले लेख्नु पर्यो। अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सन् 2018मा कुनै देशको कोरा जन्मदर 36.5, त्यस्तै गरी कोरा मृत्युदर 8.5 र खुद बसाइसराई दर 7/1000 भए उक्त देशको जनसङ्ख्या वृद्धि दर र जनसङ्ख्या दोब्बर हुने समय निकाल्नुहोस् भनेर सोधेको छ। ल यो पनि एकदमै सहज छ, एकदम सजिलो छ, केही गाह्रो छैन। जनसङ्ख्या वृद्धि दर निकाल्नको लागि हामीसँग सूत्र छ। कोरा जन्मदर, कोरा मृत्युदर भएको, त्यसै गरी त्यसमै खुद बसाइसराई दर भएको त्यो सूत्र छ। त्यही सूत्रको प्रयोग गरेर हामीले चाहिँ जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ र जनसङ्ख्या वृद्धि दर आउने बित्तिकै जनसङ्ख्या दोब्बर हुने लाग्ने जुन समय छ त्यसलाई पनि सहजै निकाल्न सकिन्छ, किनभने त्यसको पनि सूत्र छ। जनसङ्ख्या दोब्बर हुने समय भनेको 70लाई जनसङ्ख्या वृद्धि दरले भाग गर्दाखेरि चाहिँ हामीले जनसङ्ख्या दोब्बर हुने समयको मान पत्ता लगाउन सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब सुरुमा जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्रबाट सुरु गरौँ है त। ल यसको उत्तरमा जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर। ल जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्र भनेको कोरा जन्मदरमा कोरा मृत्युदरलाई घटाउने र त्यसमा खुद बसाइसराई दरलाई जोड्ने अथवा घटाउने आवश्यकता अनुसार र त्यसलाई 1000ले भाग गर्ने र 100ले गुणन गर्ने। ल एकदम सहज छ, केही गाह्रो छैन। अब हेर्नुहोस् त कोरा जन्मदर हामीलाई कति दिएको छ भन्दाखेरि कोरा जन्मदर भनेको 36.5 दिएको छ। 36.5 त्यसमा के घटाउनु पर्यो? कोरा मृत्युदरको मान घटाउनु पर्यो। कोरा मृत्युदरको मान भनेको 8.5 छ। 8.5 छ र त्यसमा खुद बसाइसराई दरलाई पनि राख्नु पर्यो। खुद बसाइसराई दर भनेको हाम्रो 7 छ। ल अब यो भइसकेपछि यसलाई 1000ले भाग गर्नु पर्यो र 100ले गुणन गर्नु पर्यो। अब हेर्नुहोस् त 36.5 मा 8.5 घट्दाखेरि 28 आयो। त्यसमा अब अहिले हामी खुद बसाइसराई दरलाई जोड्दैछौँ। त्यसमा 7लाई जोड्दैछौँ र त्यसमा 1000ले भाग गर्नु पर्यो र 100ले गुणन गर्नु पर्यो। ल अब त एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको मान कति आयो? 28 + 7 भनेको 35 इन्टु 100लाई 1000ले भाग गर्नु पर्यो। त्यो गर्दा हाम्रो मान कति आउँछ?
3.5 आउँछ। ल जनसङ्ख्या वृद्धि दर कति आयो भन्दाखेरि जनसङ्ख्या वृद्धि दर भनेको 3.5% आयो। ल अब जनसङ्ख्या वृद्धि दर आइसकेपछि अब हामीलाई अर्को कुरा पनि सोधेको छ, जनसङ्ख्या दोब्बर हुने समय पनि सोधेको छ। ल जनसङ्ख्या दोब्बर हुने समयको लागि पनि सूत्र छ एकदम सजिलो। फेरि जनसङ्ख्या दोब्बर हुने समय भनेको 70लाई जनसङ्ख्या वृद्धि दरले भाग गर्यो भने जनसङ्ख्या दोब्बर हुने समय आउँछ है त। जनसङ्ख्या वृद्धि दर ल एकदम सहज छ है। ल 70 जस्ताको जस्तै छ र जनसङ्ख्या वृद्धि दर हाम्रो कति आएको छ भन्दाखेरि 3.5% आएको छ। ल 70लाई 3.5ले भाग गर्दाखेरि कति आउँछ भन्दा 20 वर्ष आउँछ। ल यति चाहिँ हामीले निकाल्नु पऱ्यो है त। ल एकदम सहज छ, केही गाह्रो छैन। विशेष गरेर जनसङ्ख्या वृद्धि दर निकाल्न जान्नु पऱ्यो हामीले। र जनसङ्ख्या वृद्धि दर आइसकेपछि जनसङ्ख्या दोब्बर हुन लाग्ने समय भनेको 70लाई जनसङ्ख्या वृद्धि दरले भाग गर्ने बित्तिकै सहज रूपमा हामी जनसङ्ख्या दोब्बर हुने समय निकाल्न सक्छौँ है त। ल एकदम सहज छ भाइ बहिनीहरू, तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है। र विशेष गरेर तपाईँहरूले ध्यानपूर्वक हेर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ र सहज छ, एकदम सहज छ। र मुख्य बुँदा चाहिँ तपाईँहरूले छुट्याउनु भएन। मुख्य बुँदाहरू जान्नु भएपछि आफ्नो भाषामा त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ, कसरी राम्रो बनाएर लेख्न सकिन्छ, त्यो चाहिँ तपाईँहरू आफैले गर्न सक्ने काम हो है त। त्यसैले अब परीक्षामा तपाईँहरूलाई एसईको परीक्षामा आफ्नो मौलिक शैलीमा उत्तर लेख्नुहोस् भनेर सोध्छ र त्यसमा मुख्य बुँदा चाहिँ तपाईँहरूले छुटाउनु भएन। मुख्य बुँदा लेखिसकेपछि आफ्नो भाषामा कसरी सहज हुन्छ त्यो भाषाअनुसार त्यसलाई लेख्नुभयो भने तपाईँहरूले बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब मजाले हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र हामी अर्को भिडियोमा यसकै बाँकी रहेको केही जुन अंशहरू छ, बाँकी रहेको भागहरू, जुन छोटो प्रश्न उत्तर 4 मार्क्समा अथवा 4 अङ्कमा सोध्ने प्रश्नहरू अझै बाँकी छन्, त्यसलाई पनि हेर्नेछौँ अर्को भिडियोमा र लामा उत्तरहरू पनि हेर्दै जानेछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला। साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। र तपाईँहरूलाई पढ्दाखेरि कुनै समस्या भयो, यो भिडियो हेर्दा समस्या भयो अथवा यो विषय मात्र नभई अन्य विषयहरू हेर्दा पनि तपाईँहरूलाई केही गाह्रो साह्रो पर्यो, बुझ्नु भएन, तपाईँहरूले जान्नु भएन भने हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेज छ, त्यसमा पनि हामीलाई मेसेज छोड्न सक्नुहुन्छ। त्यसै गरी भाइबर, वाट्सएपमा पनि यही नम्बरमा हामीलाई एड गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी फेसबुकको मार्फत, त्यसै गरी ट्विटरको मार्फत आफ्ना जिज्ञासा समस्याहरू राख्नुभयो भने हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी अर्को भिडियोमा यसको बाँकी रहेको अंशहरू हेर्छौँ, त्यसलाई पनि हेर्न नभुल्नु होला है त।